नमस्कार म सुदीप घिमिरे स्वागत छ तपाईहरुलाई डीआईटी सोलुसनको युट्युब च्यानलमा यो भन्दा अघिल्लो भिडियोमा हामीले आईटी पोलिसी सँग रिलेटेड को इम्पोर्टेन्ट क्वेशनहरुको चर्चा गरेको थियौ र त्यसकै यो कन्टीन्यु भिडियो यदि तपाईहरुले यो भन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन आईटी पोलिसीको सँग रिलेटेड को भिडियो हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ त्यो भिडियो हेरेर यो भिडियोमा आउनु भयो भने तपाईहरुलाई धेरै सजिलो हुन्छ हामीले नेपालको संविधान कम्प्युटर अपरेटर सँग रिलेटेडको फन्डामेन्टलको वर्डको एक्सेलको पावरपॉइंटको डाटाबेसको वेब पेज डिजाइनिङको भिडियोहरू हालेको थियो त्यो भिडियो तपाईहरुले मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यो भिडियो पनि मैले तपाईहरुले आईटी पोलिसीको चाहिँ भिडियो बनाइदिनुस् भनेर कमेन्ट धेरै देखिएको भएर मैले यो भिडियो बनाउँदै छु एकदम इम्पोर्टेन्ट कुराहरुको बारेमा चर्चा गरिएको छ यो भिडियोमा यदि अहिले सम्म तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन डीआईटी सोलुसनलाई सब्स्क्राइब गर्नु भएको छैन भने मुनिपट्टि रेड बटन छ सब्स्क्राइब लेखेको त्यो बटनमा गएर क्लिक गर्नुस् र सब्स्क्राइब गर्नुस् हेर्नुहोस् यो भन्दा अघिल्लो भिडियोमा हामीले अलि लामो पोइन्टहरुको बारेमा कुरा गरेको थियौ यो भिडियोमा अगाडि एक दुईवटा लामो पोइन्ट छ र त्यसपछि फेरि छोटो पोइन्टहरु छ पोइन्टहरु लामो भए पनि छोटो भए पनि त्यतातिर नलाग्नुस् सबै चीज कपीमा टिप्नुस् र भिडियो अन्तिम सम्म हेर्नुस् भिडियो अन्तिम सम्म हेर्नु भयो भने मैले बीचमा ज्ञानगुणको यसो डिस्क्रिप्सनहरु के डिटेल्सहरु पनि भनिराखेको हुन्छु त्यही भएर स्किप गर्दाखेरि त्यो छुटिन सक्छ र तपाईहरुले यो पछाडी कुन चाहिँ भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सिनु होला लास्टमा गएर स्क्रोल गर्दै जानुस् लास्टमा गएर कमेन्ट चाहिँ गर्नु होला अब म क्वेशन तिर जान्छु क्वेशन नम्बर 31 व्हाट आर द रुल्स अबाउट क्लाउड कम्प्युटिङ इन आईसीटी पोलिसी 2015 आईसीटी पोलिसी 2072 मा क्लाउड कम्प्युटिङ बारे कस्तो नीति बनाइएको छ हेर्नुस् है पोइन्ट हेर्नुस् है क्लाउड कम्प्युटिङ भनेको के हो थाहा छ तपाईहरुलाई अलिकति म थोरै जनरल नलेज दिन्छु है तपाईहरुलाई अब जस्तै क्लाउड भन्छ के अहिले चाहिँ के छ त भन्दाखेरि जस्तै हाम्रो कम्प्युटरहरु हुन्छ नि हामीले जस्तै ठुलठुलो डाटाहरु स्टोर गर्नु पर्यो भने कि चाहिँ सर्भर कम्प्युटरहरु किनेर ल्याउनु पर्यो राम्रो खालको सर्भरहरु ल्याएर राख्नु पर्यो भने कि त्यसैलाई 4-5 लाख पर्छ त्यसमा सबै कुराहरु स्टोर गर्दै गएपछि अब त्यो भरिँदै जान्छ त्यो अनुसारले फेरि पैसा थप्नु पर्यो त्यसमा चाहिने RAM थप्नु पर्यो हार्ड डिस्क थप्नु पर्यो त्यो गर्दै जाँदाखेरि त कति पैसा खर्च हुन्छ त्यही भएर के गरेको हुन्छ त भन्दाखेरि ठुलठुलो डेटा सेन्टर भन्छ के डेटा सेन्टरहरुले चाहिँ उनीहरुले चाहिँ हामीलाई त्यो स्पेसहरु चाहिँ उनीहरुले प्रोसेसर हाइन्ट अलिकति हार्ड डिस्कहरु राम्रो खालको राखेर उनीहरुले के गर्छ एउटा स्पेस प्रोवाइड गर्दिन्छ हामीलाई त्यसलाई भन्छ क्लाउड हेर्नुस् है त्यसको चाहिँ हामीले थोरै पैसा तिरेर धेरै फाइदा लिन सक्यौं त्यही भएर अहिले चाहिँ क्लाउड भन्ने धेरै सुन्न सक्नुहुन्छ तपाईहरुले त्यो क्लाउड भनेको चाहिँ त्यस्तो खास अब त्यो क्लाउड सँग रिलेटेड को नीति चाहिँ के ल्याएको छ त सरकारले त्यो पॉइंट को बारे में भन्न जान्दछु म है अब हेर्नुस् म फेरि क्वेशन एकचोटी भन्छु तपाईहरुलाई व्हाट आर द रुल्स अबाउट क्लाउड कम्प्युटिङ इन आईसीटी पोलिसी 2015 आईसीटी पोलिसी 2072 मा क्लाउड कम्प्युटिङ बारे कस्तो नीति बनाइएको छ हेर्नुस् है ऑल गभर्नमेन्ट एजेन्सी विल बी रिक्वायर्ड टु इभ्यालुएट सेफ सिक्योर क्लाउड कम्प्युटिङ अप्सन्स बिफोर मेकिंग एनी न्यू इन्भेस्टमेन्ट अन आईसीटी हार्डवेयर एप्लिकेशन्स एन्ड सर्भिसेस हेर्नुस् है सार्वजनिक निकायहरूले सूचना तथा संचार प्रविधि जन्य उपकरण तथा सेवाहरू खरिद गर्ने योजना गर्दा क्लाउड कम्प्युटिङलाई एउटा उपयुक्त विकल्पको रूपमा अध्ययन गर्दै उक्त अवधारणा अनुपयुक्त भएमा मात्रै अन्य विकल्प अवलम्बन गर्नुपर्ने व्यवस्था गरिनेछ हेर्नुस् है पहिला सुरुमा के गर्नु पर्यो क्लाउडतिर जानुभयो किनकि हार्डवेयरहरू किन्न महँगो पर्ने भयो नि त अघि मैले भनेको कुरा त्यही चीजलाई चाहिँ यो पोलिसीमा पनि लेखिएको छ है त्यो मैले जे पोइन्ट भने नि त्यो पोइन्टलाई चाहिँ भन्न खोजेको छ है अर्को पनि पोइन्ट छ यसको अ क्लाउड कम्प्युटिङ शेयर सर्भिस फ्रेमवर्क विल बी डिप्लॉयड यूजिंग गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टर विथ अ भ्यू टु मैक्सिमाइज क्यापेसिटी युटिलाइजेसन इम्प्रुभिङ आईटी फ्लेक्सिबिलिटी एन्ड रेस्पोन्सिभनेस एन्ड मिनिमाइजिंग कस्ट इन यूजिंग आईसीटीज इन गभर्नमेन्ट एजेन्सिज हेर्नुहोस् है विद्यमान एकीकृत सरकारी डाटा सेन्टर गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टर को प्रभावकारी उपयोग मार्फत सरकारी निकायहरूमा एक क्लाउड कम्प्युटिङ तथा साझा पूर्वाधार सम्बन्धी प्रारूप तयार गरिने एउटै क्लाउड राखेर चाहिँ मिलाउँ सरकारी जतिलाई भनेर भन्न खोजेको है यो पोइन्ट चाहिँ ठिक छ बुझ्दै हुनुहुन्छ होला जनरल नलेज पनि हेर्नुहोस् इक्जाम आफ्नो ठाउँमा छ इक्जामको लागि भनेर हेर्दै हुनुहुन्छ भए पनि यहाँबाट मैले भनेको टर्म्सहरू पनि थाहा पाइराख्नुहोस् है कहिलेकाहीँ कुनै न कुनै ठाउँमा उपयोगी हुन्छ त्यो चिज त्यो चाहिँ हेर्नुहोस्
अल्छी नमान्नुहोस्, अल्छी लाग्यो होला हेत तेरिका कति धेरै कति लामो कस्तो वाक्य लाग्दो त्यो सोच्दै नसोच्नुहोस्, दुःख गर्नुपर्छ, लोकसेवा हो है, लोकसेवा हो, दुःख गर्नुपर्छ। हेर्नुहोस् एकदम मजाले चाहिँ टुप्पी कसेर पढ्ने भन्छ नि, यसो जोकिङ गरेको फ्रेस बनाएको एकछिन तपाईँलाई मैले, टुप्पी कसेर पढ्नुपर्छ अनि बल्ल केही हुन्छ। अब म जान्छु क्वेसन नम्बर 32 हेर्नुहोस्, 32 क्वेसन, वाट रुल्स आर मेड फर साइबर सेक्युरिटी इन आइसिटी पोलिसी 2015। आइसिटी पोलिसी 2072 सूचना तथा सञ्चार प्रविधि प्रयोगमा सुरक्षा एवं विश्वसनीयता प्रत्याभूति गर्न के नीतिहरू बनाइएका छन्। अब म यसको एन्सरमा जान्छु। साइबर सेक्युरिटी पोलिसिज द्याट इन्हान्स इन्डिभिजुअल एन्ड कलेक्टिभ सेक्युरिटी वाइल प्रिजर्भिङ नेपाली सिटिजन्स राइट टु प्राइभेसी एन्ड अदर फन्डामेन्टल भ्यालुज एन्ड फ्रिडम विल बी डेभलप्ड एन्ड इम्प्लिमेन्टेड। नागरिकको सूचनाको गोपनीयता तथा वैचारिक स्वतन्त्रता लगायत अन्य मूल्यहरू प्रवर्धन गर्न समयानुकूल साइबर सुरक्षा नीति निर्देशिका निर्माण गरी लागू गरिनेछ। यो पोइन्ट सम्झिनुहोस् है, एकदम राम्रो राम्रो पोइन्टहरू छ, पोइन्ट सम्झिनु पर्यो। अर्को पनि पोइन्ट छ यसको, हेर्नुहोस् है, मेजर्स विल बी टेकन टु मैंडेट ऑल ऑर्गेनाइजेशन प्रोवाइडिंग पब्लिक इन्फॉर्मेशन एंड कम्युनिकेशन सर्विसेस सच एज टेलीकम्युनिकेशन इंटरनेट ईमेल सर्विसेस टू इनकॉर्पोरेट एडमिनिस्ट्रेटिव टेक्नोलॉजिकल एंड अदर सच प्रैक्टिकल मेजर्स टू इनेबल नेशनल सिक्योरिटी एजेंसीज टू कर्व मिसयूज एंड अनसोलिसिटेड कंटेन्ट एंड इन्फॉर्मेशन। हाई पोइन्टहरु चाहिँ टिप्नु चाहिँ समझिनु पर्यो। अब यसको नेपालीमा हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधिको अवाञ्छित प्रयोगका साथै अनपेक्षित सूचना प्रवाह अनसोलिसिटेड कन्टेन्ट निरुत्साहित गर्न दूरसञ्चार कम्पनी तथा इन्टरनेट सेवा प्रदायकहरूलाई प्रशासनिक प्रविधि तथा अन्य उपाय अवलम्बन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिने। अब यो चाहिँ भन्न खोजेको के हो भन्दाखेरि, जब धेरै नचाहिने कुरा चाहिँ ज्यादा भाइरल हुँदै गयो भने चाहिँ आइएसपी कम्पनीहरूले नि त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ है, त्यस्तो चिजहरू नचाहिने चिजहरूलाई चाहिँ एकदम व्यापक बनाउनु दिनु हुँदैन है भन्ने नीति हो यो चाहिँ, यो चाहिँ त्यो भन्न खोजेको। म अर्को पोइन्टमा जान्छु, स्टेप विल बी टेकन टु सेक्युर फुल एन्ड कम्प्रिहेन्सिभ इम्प्लिमेन्टेसन अफ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विथ रिक्वायर एमेन्डमेन्ट इन द लिगल एन्ड रेगुलरिटी फ्रेमवर्क टु एलाउ फर इफेक्टिभ इन्भेस्टिगेसन्स एन्ड प्रोसिक्युसन्स अफ साइबर रिलेटेड क्राइम्स। साइबर अपराधको अनुसन्धान तथा अभियोजन प्रोसिक्युसन्स व्यवस्थामा यथोचित परिमार्जन गर्दै विद्युतीय कारोबार एन पूर्ण कार्यान्वयन सुनिश्चित गरिनेछ। अब यो पोइन्टमा चाहिँ के भन्न खोजेको भन्दाखेरि, जस्तै इलेक्ट्रोनिक ट्रान्जेक्सन भनेर भन्छ, यो पछाडिको भिडियोमा मेबी त्यो त्यसको बारेमा हामी भिडियो बनाउँछौँ होला, इलेक्ट्रोनिक ट्रान्जेक्सनको बारेमा त्यो भिडियो हेर्नु होला तपाईँहरूले। अब त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सनको चाहिँ एउटा ल बन्नुपर्छ, यस्तो खालको ल चाहिन्छ भनेर चाहिँ यो पोइन्टले भन्न खोजिरहेको छ। खास कुरो चाहिँ यो, अब जस्तै हाम्रो चाहिँ केही अपराधहरू भयो, साइबरसँग रिलेटेडको अपराधहरू भयो भने त्यो अपराधलाई चाहिँ के गर्ने, कस्तो गर्ने, कसरी समाधान गर्ने, त्यो कुराहरूको डिटेल्स चाहिँ हाम्रो त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एनमा आउँछ। त्यही भएर त्यो के हो कस्तो हो भने हामी यो पछाडिको भिडियोमा हामी त्यसको बारेमा चर्चा गर्छौँ गर्नको लागि। अब यो पोइन्टमा यो पोलिसिजको बेसमा बसेर चाहिँ त्यो बनेको छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले अहिलेलाई बुझ्नको लागि चाहिँ है। अब म जान्छु अर्को क्वेसनमा, अर्को क्वेसनको कुरा गर्नु पर्दाखेरि क्वेसन नम्बर 33, वाट इज द भिजन अफ आइसिटी पोलिसी 2015। हेर्नुहोस् है, आइसिटी पोलिसी 2072 भावी सोच के हो है। द भिजन अफ आइसिटी पोलिसी 2050 इज टु ट्रान्सफर्म नेपाल इन्टु इन्फर्मेसन एन्ड नलेज बेस्ड सोसाइटी एन्ड इकोनोमिक्स। हेर्नु पोइन्ट हेर्नुहोस् है, यसको सोच छ भिजन के हो भन्ने कुरा टिप्नुहोस्, यो कुरा कपीमा टिप्नुहोस्, योभन्दा माथिको अल्छी लागे पनि अब जाँगरी लाग्ने चिज आयो है, अब पोइन्ट आयो है, यो पोइन्टहरू टिप्नुहोस् है। अब हेर्नुहोस् है, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने मेन यसको भिजन भनेकै भावी सोच भनेकै आइसिटी पोलिसी 2015 यसको मेन भिजन भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने है। पोइन्ट लेख्नुहोस्, सम्झिनुहोस्। अब अर्को छ 34, वाट इज द मिसन अफ आइसिटी पोलिसी 2015। आइसिटी पोलिसी 2072 परिदृश्य के हो। टु क्रिएट कन्डिसन फर द इन्टेन्सिफाइड
development and growth of ICT sector as a key driver for Nepal's sustainable development and poverty reduction. सूचना तथा संचार प्रविधि मार्फत देश भर सुशासन दिगो विकास एवं गरिबी न्यूनीकरण का लक्ष्यहरू हासिल गर्नु यस नीतिको प्रमुख परिदृश्य रहेको छ समझिनुस् है मिशन के हो भन्ने कुरा है यो मेन यस्तो पॉइंटहरू चाहिँ समझिनु पर्छ यो पॉइंटहरू कपीमा टिप्नुस् राख्नुस् है अब यो भिडियो कस्तो लाग्दैछ त राम्रो लागेछ भने लाइक गर्नुस् अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने तलपट्टि रेड कलर बटन छ त्यो बटनमा थिच्नुस् हामी प्राय जस्तो आईटी सँग रिलेटेडको ज्ञान गुणको कुराहरु राखिराखेको हुन्छम त्यो ज्ञान गुणको कुरा तपाई सामु आओस् भन्नको लागि साइडमा चाहिँ बेल आइकन छ एउटा घण्टी छ त्यो आइकनमा क्लिक गर्नुस् त्यो भयो भने देखि तपाईले हामीले के हाल्यौ भने देखि नोटिफिकेशनहरु आउँछ र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्टमा गएर कमेन्ट गर्नुस् यदि ढिलो चाँडो तपाईले भनेको भिडियो आउँछ आउँछ तर कमेन्ट चाहिँ गर्नु पर्यो तपाईले कमेन्ट गर्नु भएन भने मैले थाहा पाउदिन कस्तो भिडियो चाहिन्छ भन्ने कुरा मलाई थाहा हुँदैन त्यही भएर कमेन्ट गर्न नबिर्सिनुस् अन्तिममा 2 मिनेट लाग्छ कमेन्ट गर्नलाई कमेन्ट गर्नुस् र भिडियो मन पर्यो भने लाइक गर्नुस् लाइक गर्नुभयो भने मलाई अरु नयाँ नयाँ भिडियोहरु बनाउनलाई पावर मिल्छ त्यही भएर भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक गर्न नबिर्सिनुस् र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है अब म जान्छु अर्को पॉइंटमा अर्को क्वेशनमा व्हाट टाइप अफ सफ्टवेयर डज नेपाल गभर्नमेन्ट प्रिफर टु बी युज्ड नेपाल सरकारले कस्तो खालको सफ्टवेयरको प्रयोगलाई प्राथमिकता दिएको छ Free and open source software as well as open standard in software development for government agencies. Free tata open source software lai chai government le chai priority dieko chha. Yo video kasto lagyo? Ramro lagyo bhane like garna nabirsinus. मैले अघि नै पनि भनिसके सब्स्क्राइब गर्नुस् र अरु साथीहरु सामु तपाईहरुले यो भिडियो शेयर गर्न पनि सक्नुहुन्छ शेयर गर्नुस् पीडीएफहरु है नोटहरु चाहियो भने डीआईटी सोलुसनको वेबसाइटमा जानुस् ditsolution.com.np मा जानुस् कोर्सेस भन्ने ट्याबमा जानुस् त्यो भित्र डाउनलोड भनि छ डाउनलोडमा गएर तपाईहरुलाई उपयोगी हुने हामीले पीडीएफहरु राखेको छौ त्यो डाउनलोड गर्नुस् पढ्नुस् राम्रो होस् तपाईहरुको राम्रो होस् भनेर हामीले यति दुःख गरेर भिडियो बनाएको छौ हेर्नु भयो अन्तिम सम्म हेर्नु भयो धेरै खुशी लाग्यो त्यसको लागि र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सिनु होला तलपट्टि गएर कमेन्ट स्क्रल गर्नुस् कमेन्टमा गएर कमेन्ट गर्नु होला यति भन्दै म यो भिडियो यही समाप्त गर्छु हस्त धन्यवाद